व्यावसायिक मान्छे राजनीतिमा आउनुहोस्, अपराधिक मान्छे राजनीतिमा नआउनुहोस्। कोदो रोपेर धान फल्छ? अपराध गर्नेलाई तपाईँले नेता बनाएपछि विकास हुन्छ? अपराध हुन्छ। नमस्कार दर्शकबिन, कार्यक्रम चक्रव्यूहमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। दर्शकबिन, आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेपालका लागि नेपाली पार्टीका संयोजक तथा वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने। आज नेपालमा राजनीतिक रूपमा एउटा विभिन्न किसिमका विशृङ्खलता उत्पन्न भएका छन्। नेपालका दुई ठूला कम्युनिस्ट पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी बीच पार्टी एकता भएपछि नेपाली जनताहरूमा खुसी र उत्साहको सञ्चार भएको थियो। देशमा विकास र समृद्धिको यात्रामा अब अघि बढ्छ भन्ने एउटा आकलन थियो। तर कम्युनिस्टको सरकार बनेपछि नेपालका कम्युनिस्टहरूले 20 देखि 50 वर्ष सत्ता सञ्चालन गर्ने उद्घोष पनि गर्नुभएको थियो। तर त्यो 3.5 वर्षमा नै छिन्न भिन्न भएको छ। अब नेपालको राजनीतिको यात्रा र कोर्स कसरी अघि बढ्छ, यी विषयमा हामी कुराकानी गर्छौं। आउनुहोस् आजका हाम्रा अतिथिलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद। अब अहिलेको यो राजनीतिक परिघटना तपाईले पनि नजिकबाट हेरिरहनु भएको छ। नेपालका कम्युनिस्टहरूको सत्ता आएपछि देशमा विकास र समृद्धिको यात्रा अगाडि र 20 देखि 50 वर्ष यो देशलाई हाँक्छौँ भनेर उद्घोष गरेका कम्युनिस्टको शासन सत्ता अहिले छिन्न भिन्न भएको छ। एकले अर्कालाई आरोप प्रत्यारोप गरिरहनु भएको छ। यो नेपाली राजनीतिमा स्वाभाविक मानिन्छ कि तपाईले चाहिँ कसरी हेर्नु भएको छ? कस्तो हो भने नेपालका कम्युनिस्टसँग जनताले ठुलो अपेक्षा गरेका थिए। गरिब मान्छेको त धनी हामीहरूलाई यही कम्युनिस्टले बनाइदिन्छ। शोषित पीडित जनता, हाम्रो शोषित पीडितको उपचार यही कम्युनिस्टले गरिदिन्छ। र नेपालमा पनि कम्युनिस्टले ठुल्ठुला राष्ट्रियताका नारा लाए। नेपालमा सबभन्दा बढी चिन्ता यो देशका नागरिकलाई राष्ट्रियतामा छ। कम्युनिस्ट चाहिँ राष्ट्रवादी हुन्छन् भन्ने एउटा यी कम्युनिस्टका नेताहरूले जनतामा भ्रम चाहिँ छ अरे। तर संसारको इतिहास हेर्दा संसारबाट कम्युनिस्ट चाहन्छन् लोप भइसक्यो। चीनमा नाम कम्युनिस्ट छ, तर त्यो ट्रेडमार्क मात्रै बाँकी रह्यो, अरू केही पनि कम्युनिस्ट छैन। त्यसमा पनि नेपालका कम्युनिस्ट चाहिँ यी चीनबाट आएका सक्कली कम्युनिस्ट होइन रहेछन्। नाम चाहिँ माओको राखे। म 51-52 सालमा जतिखेर माओवादी द्वन्द्व हुँदै थियो, धेरै वकिल पनि चिन्थेँ, पत्रकार पनि चिन्थेँ, केही माओवादी पनि चिन्थेँ। म भेट्दा के भन्थेँ भने उहाँहरूलाई कामरेड जय हिन्द भन्थेँ। म भनेको चाहिँ के हो यो जय हिन्द भनेको तिमी भारतबाट परिचालित हौ, तिमीहरूले नाम चाहिँ माओको राख्यौ, काम चाहिँ रावको गर्छौ। राव भनेको त्यहाँ नरसिंह राव त्यतिखेर भारतका प्रधानमन्त्री थिए। मेरो यो बुझाइ थियो। र नक्सलबाडी आन्दोलनबाट, पश्चिम बङ्गालको नक्सलबाडी आन्दोलनबाट नेपालको कम्युनिस्ट 28 सालमा एउटा आगो नेपालमा छिरो। अब यो 46 साल पछाडि 62-63बाट सीताराम येचुरीको हाँगो पनि नेपालमा छिरो। नेपालमा कम्युनिस्टका बिउ भनेका यो पश्चिम बङ्गालको कम्युनिस्ट, त्यसपछि सीताराम येचुरी। त्यो दुईटै ठाउँमा कम्युनिस्ट सिद्धियो। पश्चिम बङ्गालमा 292 प्रदेशको संसदको चुनावमा काङ्ग्रेस आई र कम्युनिस्ट पार्टी मिल्दा 1 सिट पनि जितेन। दिल्लीमा भएको सीताराम येचुरी यहाँ कहाँ छ थाहा छैन। र सौभाग्य के दुर्भाग्य भनौँ अथवा सौभाग्य भनौँ, कम्युनिस्टलाई सौभाग्य भयो होला, नेपालीका लागि चाहिँ दुर्भाग्य। 46 सालको आन्दोलनमा पनि भारतमा चन्द्रशेखरको सरकारमा कम्युनिस्ट संलग्न थियो। त्यही कम्युनिस्ट संलग्नका कारणले यहाँ परिवर्तन भयो। 62-63 सालको आन्दोलनको बिचमा पनि मनमोहन सिंहको सरकारमा सीताराम येचुरी एन्ड कम्पनी संलग्न थिए। त्यही कारणले नेपालमा परिवर्तन भयो। अब परिवर्तन भएपछि यिनीहरूले राम्रो काम गरे त? राम्रो काम त गरेनन्। एकछिनलाई भनौँ
यिनीहरूको भनाइ बमोजिम देश सिङ्गापुर भइदिएको भए, सबले रोजगार पाइदिएको भए, शिक्षा स्वास्थ्य निशुल्क भइदिएको भए, सब 80 लाख मान्छेले रोजगार पाइदिएको भए, भ्रष्टाचारका लागि भ्रष्टाचारीलाई चाहिँ कडाभन्दा कडा कारबाही भइदिएको भए नेपाली जनताले यी पार्टीको विकल्प, यी नेताको विकल्प खोज्नुपर्ने थिएन। तिनै नेताको फोटो हामी आफआफ्नो घरमा राखेर यी सिङ्गापुर स्विजरल्यान्ड बनाइदिने नेता यिनै हुन् भनेर हामी आफआफ्नो व्यवसाय गर्थ्यौँ। यसमा अलिकति एउटा कुरा जोडौँ। जस्तो तपाईँले भने जस्तै तपाईँ त अहिले नेपालका लागि नेपाली पार्टीको संयोजक पनि हुनुहुन्छ। तपाईँ एउटा राजनीतिक विश्लेषक पनि भएको नाताले मैले तपाईँलाई के प्रश्न गरेँ भने हिजो उनीहरूले सत्ता साझेदारी गर्दै गर्दाखेरि तपाईँले अपेक्षा गर्नुभएको थियो, तपाईँले विश्वास गर्नुभएको थियो कि कम्युनिस्टहरूको एउटा साझेदारीमा देशले विकासको गति पनि अगाडि बढाउँछ र उनीहरूले भने जस्तै 20 देखि 50 वर्ष पक्कै अब यो देशमा कम्युनिस्टको शासन आउँछ। तपाईँले त्यो कुरा चाहिँ विश्वास गर्नुभएको थियो? मैले विश्वास गरेका थिइनँ। म पहिले कम्युनिस्ट नै थिएँ। 46 सालमा जब गणेश मानका घरमा 45 सालमा चन्द्रशेखर, सीताराम, के अरे जब सुर्निजित बर्नाला लगायतका नेता आएर त्यहाँ नेपालको आन्तरिक राजनीतिमा हस्तक्षेप भयो। मलाई नेपालका कम्युनिस्ट त यदि चाइनिजवाला होलान् भन्ने, चाइनिज कम्युनिस्ट होलान्, चाइनाको विकास गर्छन् भन्ने त्योभन्दा अगाडि आएर यहाँ चाहिँ लागू गर्न खोजिरहनु भएको होला भन्ने लागेको थियो मलाई थियो। तर जब नेपालका कम्युनिस्ट जेलबाट निस्केर चाइनिज ट्र्याक सुट चाहिँ तपाईँको यो टेबालमा किनेर जब चन्द्रशेखरका घरमा यिनीहरू गणेश मानका घरमा चन्द्रशेखरलाई नेता मान्न गए, त्यही दिनबाट त्यतिखेर बारले आन्दोलन गरिरहेका थियो अदालत बहिष्कार भनेर, म सिधै अदालतमा बहस गर्न गएँ र मैले के भने यी भारतका एजेन्ट हुन् है, यिनीहरू छद्म हुन्, यिनीहरू कम्युनिस्ट होइनन्, यिनीहरू देशद्रोही हुन् भनेर मैले त्यो आन्दोलनको विरुद्धमा गएँ। त्यसपछि 62-63 सालको आन्दोलनमा बढी अब म वकिलसँग सम्बन्धित भएको कारणले बारको अध्यक्ष शम्भु थापा र माधव बाँसकोटा महासचिव हुनुहुन्थ्यो, उहाँ एकदम खुब कडासँग आन्दोलनमा लाग्नुभयो। अनि यही दे बाइ द वे भेट हुँदाखेरि तपाईँले के गरेको, यो यसको पछाडि को छ थाहा छ तपाईँलाई? यसको पछाडि त सिक्किम छ, यसको पछाडि त अफगानिस्तान छ, यसको पछाडि त तपाईँको चाहिँ दिल्ली छ, तपाईँले बुझ्नुभएको छ? भनेको होइन, गजब नेपाल अब स्वर्ग हुन्छ, राजै भएको कारणले विकास भएन भने। अब अहिले आउँदा उनीहरू ती दुइटै मान्छे मलाई के भन्छन् भने नेपालको राजनीति त तपाईँले मात्रै बुझेको रहेछ, हामीलाई त बुझेकै रहन्छ। अर्को दुईवटा मान्छे, एकजना जीवितै हुनुहुन्छ, एकजना मरिचमान सिंह श्रेष्ठ परलोक हुनुभयो। माओवादीको उहाँ प्रचारक भएर बस्नुहुन्थ्यो, मसित पनि सम्बन्ध थियो। अनि मैले के भने तपाईँले माओवादी चिनेकै छैन, यी देश सिद्ध्याउन आएका शक्ति हुन् भन्ने उहाँ र मेरो बिचमा विवाद हुन्थ्यो। जब माओवादीको अनुहार देखियो त्यसपछि भेट हुँदा उहाँले के भन्नुभयो भने म गलत रहेछु, तपाईँ सही हुनु रहेछ, यही माओवादीका कारणले यो देश सिद्धिने रहेछ भनेर मरिचमालले पनि भन्नुभयो। अर्को एकजना मदन रेग्मी जो चीन अध्ययन केन्द्रको अध्यक्ष हुनुहुन्थ्यो, अहिले धेरै म मैले भेटेको छैन, कहिलेकाहीँ फेसबुकमा स्ट्याटस पढ्छु, उहाँ पनि माओवादी चाहिँ राष्ट्रवादी हुन्, यता चाइनाबाट चलेका, यो देशमा भ्रष्टाचारीलाई कारबाही गर्छन्, असमान सन्धि सम्झौता गर्छन्, उहाँ पनि राम्रो प्रचारक माओवादीको। जब माओवादी आएर 1-1.5 वर्षपछि उहाँ र मेरो भेट भयो, उहाँले के भन्नुभयो भने हामी गल्ती रहेछौँ, माओवादी र नेपालको राजनीतिलाई चिन्ने मान्छे त तपाईँ मात्रै हुनुहुँदो रहेछ। तपाईँले चाहिँ जुन बेला माओवादीले जनयुद्ध गर्नुभन्दा अगाडि भनौँ या 46 साल पछाडि नै नेपालका कम्युनिस्टहरू जो चीनबाट, तपाईँले भनेपछि चीनबाट आएको होइन, यो भारतद्वारा सञ्चालित भएका छन् भन्ने कुरा त्यति बेलै तपाईँले विश्लेषण गर्नुभएको थियो? मैले त्यतिखेरै गरेँ र त्यतिखेरै छोडिदिएँ। त्योभन्दा अगाडि तपाईँ पनि कम्युनिस्टमै थिएँ र तपाईँलाई मैले निर्णय गरेको तपाईँको त्यतिखेरका मालेलाई जनपक्षीय उम्मेदवार उठाउने निर्णय बागबजारको डेरामा, त्यहाँ जम्मै कम्युनिस्टका मान्छेहरू त्यहाँ मेरा मिटिङ बस्न आउँथे। पञ्चायतमा जनपक्षीय उम्मेदवार भएर पञ्चायतमा गरेर त्यहीँभित्रबाट भाँड्नुपर्छ है पञ्चायतलाई
भन्ने अन्तर्गत 7-8 जना जितेका पनि थिए, द्रोणाचार्य छेत्री लगायत जागृत भेटवाल लगायतका। त्यसपछि जब मैले यिनीहरूको छद्म हुन है, यी जब चन्द्रशेखर भारतीय विस्तारवाद भन्थे, हामी युनियनको चुनाव हुँदाखेरि बिपी र चाहिँ तपाईँको चाहिँ भारत, यी त कोशी बेचुवा, यी गण्डक बेचुवा, भारतीय विस्तारवादका एजेन्ट भन्थे। 46 सालमा ठ्याक्कै तिनै विस्तारवादसँग एउटै टाट्नमा ल्याएर भारतले घाँस हालिदियो। अनि एकातर्फबाट काङ्ग्रेसका खसीले खाने, अर्कातर्फबाट कम्युनिस्टका खसीले घाँस खाने। अब 46 यो तपाईँको 62-63 सालमा त यी अल्ट्रा लेफ्टलाई पनि एकै ठाउँमा ल्याइदियो। जुन कुरो त तपाईँको प्रयोगशाला नामको किताब, तपाईँको प्रणब मुखर्जीको किताब, रका हाकिमको किताब पढ्दाखेरि यो त घाम जत्तिकै छर्लङ्ग भयो। र अहिले मैले भनेका कारणले भनेको कुरो छ नि, अहिले त प्रमाणित भयो। यी त देशका लागि होइन, भ्रष्टाचारका लागि हुन्। अहिले माधव नेपाल र केपी शर्मा ओलीको झगडा हेर्नुहोस् त, सैद्धान्तिक छ। भ्रष्टाचार देशमा भयो। हजुर, मैले अलिकति यहाँ अगाडि ल्याउन चाहेँ। जस्तो तपाईँले 2046 सालदेखि कुरा गर्दाखेरि तपाईँले विश्वास गर्नुभएको थियो कि थिएन यी जुन व्यवस्थाहरू परिवर्तन हुँदै आए, अब गणतन्त्र, लोकतन्त्र, अहिले त सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, अब प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रसम्म आइपुग्दाखेरि यो नेपाली जनताद्वारा आएको हो कि कतिपय कुरा चाहिँ बाहिरीभन्दा भित्री महत्त्वपूर्ण हुन्छ भनिन्छ। तर यहाँ चाहिँ बाहिरीलाई पनि अलि दोष लाउने चलन छ हाम्रो कहाँ चाहिँ। यो व्यवस्थाहरू परिवर्तन हुँदै आउँदा हामी नेपाली जनताहरूले ल्यायौँ भनेर पनि भन्छौँ। यो साँच्चै नेपाली जनताद्वारा आएको थियो कि यो कसैको निर्देशित कोहीद्वारा आएको थियो? तपाईँलाई के लाग्छ? पहिले म नेपाल कम्युनिस्टको कुरो गर्छु। जब नेपालका धेरै कम्युनिस्टहरू चीन जान्थे, के रायमाझी छन् एकजना पहिले मरे, त्यो राजसभाका थिए। यी धेरै मान्छे, कमलराज रेग्मी, चीन गएपछि माओ सेतुङले के भन्थे अरे भने, नेपालमा कम्युनिस्ट भन्ने त राजा छँदैछ नि, तिमीहरू कम्युनिस्ट खोज्न यहाँ आएका किन? महेन्द्र राजा कम्युनिस्ट भन्दाखेरि उसले के भन्नु भने, गरिबका लागि तपाईँको भूमि सुधार लागू गरे, जातीय उन्मूलन गरे, यति जुन कम्युनिस्टले गर्नुपर्ने जे वीरता उन्मूलन गरे, बेठ बेगार चाहिँ अन्तिम गरे, वीरता लगायत काम गरे नि, ती जम्मै कम्युनिस्टले गर्ने काम रहेछन्। अनि माओ सेतुङले जब ती मान्छेलाई भनिसकेपछि ती जम्मै मान्छे के जङ रायमाझी भन्ने छ नि राजसभाका भए, ती मान्छे लगायत तपाईँको कमलराज रेग्मी लगायत जुन एउटा ठुलो झुन्डा डिबी अधिकारी लगायतका मान्छे पञ्चायतमा छिरे नि। त्यो पञ्चायतमा छिरेको के का कारणले हो त भन्दाखेरि माओ सेतुङका कारणले। नेपालमा कम्युनिस्ट खोज्न यहाँ आउनु पर्दैन, कम्युनिस्ट यहीँ राजा छ, तिमी राजासितै मिलेर काम गर है, त्यही हो कम्युनिजम भने। अब तपाईँ यहाँ कसरी यी अहिलेका कम्युनिस्ट माओ सेतुङले चाहिँ राजाले गरेको कामको परिणामलाई हेरेर यी कम्युनिस्ट राजा छँदैछन् नि त्यहाँ कम्युनिस्टको, तिमीहरू किन यहाँ आएका भनेर त्यसो भनेपछि चाहिँ पञ्चायतमा ती मान्छे चिरे। अब अहिलेका कम्युनिस्ट चाहिँ यी कस्ता कम्युनिस्ट भन्दाखेरि 6 सालमा कलकत्तामा कम्युनिस्ट पार्टी खोलेको रहेछ। अस्ति भर्खर कम्युनिस्ट पार्टीको इतिहास आएको थियो। त्यसपछि माओको कुरो गरियो, माओवादीको कुरो गरौँ। 10-12 वर्ष भारतमा निर्वासन बसे। त्यसपछि के छ भने उनीहरूलाई आतङ्कवादीको ट्याग छ। यो तपाईँको चाहिँ प्रयोगशाला किताब, अरू जम्मै किताबले यी कम्युनिस्ट चाहिँ कसले चलाएका देखिन्छन् भने रले चलाएका देखिन्छन्, त्यो लिटरेचर हेर्दाखेरि। अब ती बन्दुक नेपालका मकैका बोटमा त फलेनन्, ती विस्फोटक पदार्थ नेपालको कारखाना त थिएन। जब ती भारतले तिनीहरूलाई आसनडी दिन्छ, बन्दुक दिन्छ, ज्वाइँ जसरी पाल दिन्छ भने केही न केही उसको स्वार्थ छ नि। त्यो स्वार्थ सिद्ध गर्नका लागि यी कम्युनिस्ट बने। त्यसैले यी कम्युनिस्ट चाहिँ के हुन् त भन्दाखेरि यो ठ्याक्कै सिक्किमका लेन्डुप दोर्जे जे प्रयोजनका लागि तपाईँको खडा गरेर, दिल्लीले खडा गरेर सिक्किम पठाएर देश विलय गरियो, त्यही प्रयोजनका लागि खडा गरिएका तथ्य। र म एउटा भन्छु तपाईँलाई, गिरिजा प्रसाद कोइराला माओवादीसँग 12 मध्ये दिल्ली सम्झौता गर्न, यो कुरो तपाईँ सोध्नुहुन्छ भने गोविन्दराज जोशी अहिले जीवितै छन्, उनीसँगबाट पनि कन्फर्म गर्न सक्नुहुन्छ तपाईँ। जब गिरिजा प्रसाद कोइराला र यो गोविन्दराज जोशी
यिनीहरूसित भेट्न गए बारामतीका लागि। बारामतीका लागि भेट्न जाँदाखेरि एउटा कुनै फार्म हाउसमा लगियो। फार्म हाउसमा लगेपछि त्यहाँ त कोही पनि छैन। अनि गिरिजाप्रसाद कोइरालाले सोधेछन्, खोइ त प्रचण्ड र बाबुराम भन्दा पर्खिनुहोस् आउँदै हुनुहुन्छ। 2-3 मिनट पछाडि इन्डियन एयरफोर्सको हेलिकप्टरमा ल्यान्ड गरे। इको भन्छ अहिले ठ्याक्क हेर्नुहोस् भारतको कम्फर्टेबल सरकार प्रचण्ड हेर्नुहोस् है। अब यो त कस्तो भयो भने नक्कली चिज। तर अहिले राम्रो चाहिँ के भयो भने योजना त यो देशको लाई सिक्किमै बनाउने थियो होला, तर नेपाली जनताले नेपालका कम्युनिस्ट र काङ्ग्रेसको अनुहार चाँडै बुझे। र मलाई यथार्थ के थाहा छ भने खसी जसले पाल्छ नि, अहिले टुटफुट लगायतका कुरा आइरहेको छ नि, खसी जसले पाल्छ त्यो खसी तगडा भएर जब एकदम टन्न मासु हुन्छ नि त्यसैले काट्छ। कुनै साउने सङ्क्रान्तिमा काट्छ, कुनै दसैँमा काट्छ, कुनैमा छोरीको बिहेमा काट्छ। तपाईँले अघि एउटा कुरा महत्त्वपूर्ण कुरा निकाल्नु भएको थियो, माओवादीलाई जसरी सहयोग गर्यो, जुन शक्तिले सहयोग गर्यो उसले सहयोग गरे बापतको फाइदा चाहिँ उठायो कि उठाएन, त्यो चाहिँ के गर्यो? उठायो। किन उठायो भने नेपाल एकछिनलाई मानौँ न 51 सालमा माओवादी नआएको भए 50 साल तपाईँ त्यतिखेरको इकोनोमिकल्ली हेर्नुहोस्, नेपालको सेयर इन्डेक्स यति माथि थियो, आर्थिक वृद्धि दर 9% पुगेको थियो। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर मात्रै 9000 थियो, अहिले 650-700 छ। आर्थिक वृद्धि दर 9-10% थियो। नेपाललाई यति पछाडि धकेलियो नि। पहिलो त पञ्चायतलाई नै दरबारले समय सापेक्ष परिवर्तन गरेर अगाडि लगिदिएको भए नेपाल धेरै अगाडि बढ्थ्यो। ल त्यो पनि गुम्यो। ल बहुदल भवन लेख्न पाउने बोल्न पाउने स्वतन्त्रता आएन पायो। 47 साल पछाडि त जम्मै आएको थियो नि। संविधान जनतैले बनाएका मान्छेले, छानेका मान्छेले अथवा उ गरेका मान्छेले, मन्त्री परिषदले जारी गरेका थियो। त्यो संविधानमा कसैको विरोध थिएन। जम्मै राजनीतिक पार्टीहरू त्यो संविधानमा भाग लिएका थिए। संविधानमा भाग लिएपछि आर्थिक वृद्धि दर 9-10% पुगेको थियो। त्यसपछि नेपाल त आर्थिक वृद्धि दर अगाडि जाने भयो है, यो देश सिक्किम बनाउन नसकिने भए भन्ने प्रयोजनको लागि माओवादी खडा गरियो। यो माओवादी खडा गरिएपछि 45 देखि 50 लाख भारतीयले नागरिकता पाए। ठुलो सङ्ख्या। यो केका लागि यो नागरिकता दियो त भन्दाखेरि सिक्किमीकरणका लागि। भोलि जनमत गर्नुपर्छ। त्यो ग्रान्ड डिजाइन अहिले केही मान्छेहरू यो हिन्दू धर्म, राजा र सङ्घीयताको जनमत गरौँ न त भन्ने पनि बजारमा केही फट्टाफुट्ट देख्न थालिहाल्छ। एउटा त तराईको सिके राउत त जनमत पार्टी, नामै जनमत पार्टी छ। त्यो चाहिँ के हो भने सायद नागरिकता दिएर अब सिक्किमका लागि तयार भयो कि त्यो यति एउटा ठुलो षड्यन्त्रपूर्ण काम हुँदैछ त्यो जनमत सङ्ग्रहबाट। र भोलि कथम कदाचित जनमत सङ्ग्रह भयो भने ती पश्चिमाका पैसा र खाडीका पैसा आएर नेपाललाई छपक्कै सिध्याइदिन्छ। त्यसैले म के देख्छु भने अझ पनि सङ्कट नेपालको समाप्त भएको छैन। तर के देखियो भने यी नक्कली चिजको जुन उदाङ्गो अनुहार उदाङ्गो भयो नि, त्यसैले यो चाहिँ एउटा के हो भने म सकारात्मक देख्छु। र अर्को एउटा चाहिँ के भयो भने यी नेपालका कम्युनिस्ट पार्टी, काङ्ग्रेस पार्टीबाट अब यो देशमा चाहिँ विकास पनि हुँदैन, देश बत्दैन पनि। अलिकति यो हामीले माओवादीकै कुरा गर्दाखेरि 40 सूत्रीय जो जनताका त्यति बेलाका जल्दा बल्दा मुद्दाहरू लिएर हिँडेको भनेको माओवादीका ती 40 सूत्रीय मागहरू चाहिँ माओवादीद्वारा तयार पारेका हुन् कि ती नक्कली हुन् कि कोहीद्वारा तयार पारेको हुन्? नक्कली हुन्। ती नक्कली मलाई पनि थाहा छ। DFIDबाट एउटा के राष्ट्रिय सरोकार के एउटा संस्था थियो, तिनको नाम मलाई केदार खड्का जस्तो लाग्छ, अहिले पनि बजारमा छन् ती मान्छे। DFIDको पैसाबाट म पनि माओवादी राष्ट्रवादी नै होलान् भन्ने हिसाबमा पोखरामा यो नागरिकता राष्ट्रवादीको कुरा गर्नलाई म पनि गएर ती मान्छे
ती माओवादीका 40 बुँदेको एक गरेर व्याख्या गर्थे। अब माओवादीको 40 बुँदेबाट सरकारमा आएपछि एउटा बुँदा लागु भयो, लागु भएन। यो के रहेछ भने जनतालाई झुक्क्याउनका लागि, राष्ट्रवादी भइदिने, जनताका राष्ट्रियताका कुरा गर्ने, असमान सन्धि सम्झौताका कुरा गर्ने। तर के गर्ने भने जनता उठाएर लाने चाहिँ कहाँ भने देशलाई लगेर भड्कारामा हालिदिने। त्यसैले यी नक्कली हुन् भन्ने कुरा त त्यो 40 माओवादीका 3टा मान्छे प्रधानमन्त्री भए, 2टा भन्नु न, बाबुराम एउटा भए, 2 चोटि प्रचण्ड भए। एउटा माग खोजे, त्यो माग हेरेर 17,000 मान्छे मरे नि। आउँदा सन्ततिका लागि यो माग पुरा भयो भने राम्रो हुन्छ भनेर मान्छे मारे नि। एउटा त्यो माग नखोलिएका कारणले यी नक्कली मान्छे हुन् है। यिनीहरूको पछाडि अर्को उद्देश्य छ। जस्तो भन्नु न, अहिले बाबुरामकै कुरो गरौँ। बाबुराम भट्टराईले बुढी गण्डकीमा 3टा नेताले ती 3 अरब खाए भनेर नामै तोके। नाम भनेको एउटा प्रचण्ड, एउटा शेरबहादुर देउपा, एउटा केपी शर्मा ओली। अहिले पनि तपाईँ सामाजिक सञ्जालमा हेर्नुहोस्, देख्नुहुन्छ। यिनै शेरबहादुर देउपालाई यिनले किन भोटाले, प्रचण्डलाई किन भोटाले? अब म सुन्दैछु प्रचण्ड र माधव नेपालको पार्टी पनि मिल्दैछ। यता निर्देशकले जे भन्छ त्यही काम गर्ने के हो त भन्दाखेरि यता कारिन्दा मात्रै हो। आफ्नै स्वविवेकले चल्ने नै आफ्नै योग्यता विवेक प्रयोग गरेर राजनीति नेपालको चलिरहेको छैन। अब यसैमा ठ्याक्कै एउटा घटना सुनाउँछु तपाईँलाई। अन्तर्राष्ट्रिय मञ्च, राम्रो पत्रिका, त्यहाँ एकजना नवराज अधिकारी हुनुहुन्छ, राम्रो मान्छे हो उहाँ। बाबुराम उहाँका बारम्बार जाने, अनामनगरमा उहाँको अफिस, पार्टी खोल्नु पऱ्यो, यहाँ गर्नु पऱ्यो, उ गर्नु पऱ्यो, विधान लेख्ने। अनि एक दिन चाहिँ अचानक बाबुरामजी आएर के भन्नु पऱ्यो भने नि, अब म त माओवादीमा जाने भएँ। कसरी ल्याउनुहुन्छ त सत्ता भने? आन्दोलन गर्छौँ। अनि यो आन्दोलनबाट सत्ता आउँछ, क्रान्ति गरेर सत्ता आउँछ भन्ने तपाईँ विश्वास गर्नुहुन्छ? भारतले गरिदिइहाल्छ नि। मलाई त भारतले बोला, म हिँडेँ, अब नयाँ पार्टी साटी खोल्ने काम छैन भनेर उहाँ हिँड्नुभयो। यो कति सालतिर कुरा, कहिलेतिर कुरा? यो 51 माओवादी जङ्गलमा जानुभन्दा अगाडिको कुरा, 50-51 कुरा। ती मान्छे अहिले पनि नवराज अधिकारी जीवितै छन्। भनेपछि यी के हुन् त भन्दाखेरि चाहिँ यी चाहिँ भन्नुहोस् न, यो भारतले चलाएका गोटी। र नेपालीलाई कस्तो सजिलो हो भने काङ्ग्रेस लाँदाखेरि मान्छेले विश्वास गरेन, काङ्ग्रेस आउने बित्तिकै भारतको एजेन्ट भन्छ, मधेसवादी भन्ने बित्तिकै यी मधेसका भारतका एजेन्ट भनौँ, अनि कम्युनिस्ट भन्ने बित्तिकै त एकदम राष्ट्रवादी माओको नाम राखेको छ। अनि के रहेछ भने इमेज एन्टी इन्डियन, काम प्रो इन्डियन। त्यो पनि कसले गरौँ त भन्दाखेरि काङ्ग्रेस अहिले गरौँ। अब अहिले यो व्यवस्था, यो सिस्टममा चाहिँ किन रहँदैन जस्तो लाग्छ भने दिल्लीमै काङ्ग्रेस आएको सरकार छैन, यसको डिजाइनर छैन। अहिले बिजेपी आयो, यो व्यवस्था पनि टिकिरहने सम्भावना छैन देखिरहेको। यो भन्नुहोस् न, अहिले पार्टी टुटफुट। 47 सालको संविधानमा पनि फ्याँक्नुभन्दा अगाडि माओवादी जन्माउने कसैको घोषित लक्ष्य रहेछ नि। त्यो अवस्था पुर्याउनका लागि पहिले कम्युनिस्ट फुटाइयो, यही चाहिँ तपाईँको वामदेव। माओवादी किन बढे भन्दाखेरि जब एमाले, त्यतिखेर माले भन्नुहोस् न, माले फुटिसकेपछि यिनीहरू त फुट्यो, अब शक्ति भएन, त्यो माले जति जम्मै माओवादीमा गए। अब अहिले ती 2टा मिले फेरि, हेर्नुहोस् है, त्यो उसको काम सकियो नि। त्यसैले म त के भन्दैछु भने यो 47 सालको संविधानको व्यवस्था सिद्ध्याउनलाई पनि पार्टी फुटे, काङ्ग्रेस पनि फुटो, कम्युनिस्ट पनि फुटो। अब यो व्यवस्था पनि सिद्धिने खेलतिर जाँदैछ। अब यो कम्युनिस्ट फुट्यो नि, कम्युनिस्ट म सुन्दैछु 5वटा हुन्छन्। त्यो जसले बनाए अझै टुटफुट हुन्छ। र मेरो सूचना अनुसार त के भने काङ्ग्रेस पनि फुट्छ, काङ्ग्रेस पनि फुट्छ। त्यसैले अब चाहिँ म के देखेँ भने अब यो व्यवस्थाको अन्तिमतिर गयो कि। र ऐतिहासिक पृष्ठभूमि हेर्दा पनि हरेक 10-12 वर्षमा परिवर्तन भयो। यो 62-63 सालबाट नाकाबन्दी भयो, भुइँचालो आयो, कोरोना आयो,
परिवर्तनलाई यसले रोकिराखेको छ। तर अब ऐतिहासिक पृष्ठभूमि हेर्दा र यहाँका घटनाक्रम हेर्दा अब यो 12 बुँदे दिल्ली सम्झौताको संरचना रहँदैन। किन रहँदैन भन्दाखेरि यसको डिजाइनरै छैन। नेपालका कम्युनिस्टको माउ नै छैन। यिनीहरूको ज्योति बसु पश्चिम बङ्गाल र सीताराम येचुरी। तपाईँ मुहानबाट पानी आन भने, तपाईँको यो बिजुली पावर हाउसबाट बिजुली आन भने यहाँ बिजुली बल्छ? बल्दैन। अब नेपालका कम्युनिस्ट पार्टीको भविष्य चाहिँ यिनीहरूलाई यो पार्टी चलाउनुभन्दा फुटाइदिन फाइदा छ। हिजो वामदेवले माले फुटाए नि, उनी सरकारमा जानुभन्दा बढी पैसा पाए अरे। यिनीहरू त यो व्यापार हो, नोक्सान छैन। यिनीहरू नाफैमा छन्। जे गरेर पैसा कमाउनु न हो। अहिले माधव नेपालले कमाए होलान्, हिजो वामदेवले कमाए होलान्, अब नारायण काजी कमाउँछन् भन्ने सुन्दैछु। त्यसैले यी त के हो त भन्दाखेरि विदेशले परिचालन गरेको चिज निर्देशक बमोजिम तपाईँ चाहिँ कलाकार हुन तयार भइसकेपछि हजुर यो भने जस्तै नेपालमा जस्तो राजनीतिक दलहरू एउटा बाध्यतावश अर्काको बसमा परेर सञ्चालित भएका छन् कि यहाँको भू राजनीतिक अवस्थिति नै त्यस्तै छ कि किन यस्तो भइरहेको छ? यो खेलहरू किन चलिरहेका कस्तो भयो भने नेपाली राजनीतिक पार्टीहरू शक्तिको स्रोत भारतलाई माने। उनीहरूले के बुझे भने भारत दाहिना नभइकन सत्तामा आइँदैन। शक्तिको स्रोत नेपाली जनता होइन, शक्तिको स्रोत भारत। उदाहरणै भन्नु होइन, पहिलो संविधान सभामा माधव नेपाल हारे, 2 ठाउँ चुनाव उठाएका थिए, हारे। तर उनी प्रधानमन्त्री भए नि त। जनताले रिजेक्ट गर्दा गर्दै प्रधानमन्त्री भए। कसले बनायो? प्रचण्डले के भने, म यो त के वृक्ष भनेको त वृक्ष पो फला पारेछ भने हुकुम त उनैको। अहिले वामदेव गौतम जनताले रिजेक्ट गरे, तिमी हाम्रो चाहिँ प्रतिनिधि हुन सक्दैनौ न। तर अप्पर हाउसको संसद भए। कहाँ रहेछ त सार्वभौम सत्ता? जनतामा रहेछ। सार्वभौम सत्ता जनतामा भएको भए जनताले हराइसकेका माधव नेपाल कसरी प्रधानमन्त्री भए? जनताले हराएका अहिले अप्पर हाउसमा छन् नि। तपाईले भने जस्तै एउटा अब अदालतले पनि भनिदियो, अदालतले के भनिदियो? कानुनमा त छ। त्यो संविधान सभाको संसदमा चुनावबाट प्रत्यक्ष निर्वाचितबाट चुनाव हारेको मान्छे त्यो संसदको कार्यकालभरि चाहिँ कुनै बाटोबाट पनि आउँदैन। आयो वामदेवको हकमा व्याख्या भयो। त्यसैले म के देख्छु भने यो देशमा कानुन पनि छैन। यो देशमा फेरि जनता पनि रहन्छन्। जनताको पनि समस्या कस्तो भयो भने सबभन्दा बढी मार्ने मान्छेलाई सबभन्दा ठुलो पार्टी बनाउँछ, सबभन्दा ठुलो नेता। जुन ठाउँमा त्यो बाँदरमुरेमा बस पड्काएर 70 जना मान्छे मारेको छ, जो लोग्ने मर्या छ, स्वास्नीले त्यसैले त्यो मान्छे मार्नेलाई भोट हालो। बाउ मर्या छ। नेपालमा नेता हुने योग्यता के? अपराध। त्यो किन भयो त? जस्तो सो विवेकले भयो कि त्यो बाध्यता पर्यो कि? एउटा कस्तो भयो भने नेपाली जनता इतिहास पुरानो मतलब दुःख चाँडो बिर्सिँदो रहेछ। अनि सुन्दर भविष्य देखाइदिन्छ, सुन्दर भविष्य देखाइदिन्छ। अनि यति चाँडो नेपाली जनताले माफी दिन्छ। ल भइगयो भइगयो त, मारो मरो, क्रान्ति गरो। कन्भिन्स गर्नेले क्षणिकमा भुलभुलैयामा पारो। त्यसैले भन्छ न, त्यसैले मतलब नेपाली यी जनताहरू झुट कुरो गर्छन् भन्नेका लागि त पुष्पकमल दाहाल उनको कुनै एउटा निर्वाचन क्षेत्र छ? पहिलो एकचोटि कीर्तिपुरका जनतालाई बेकुब बनाए, त्यसपछि दोस्रो बेकुब बनाउन सिराहा पुगे। अनि सिराहाका जनताले बुझे यो त नक्कली रहेछ भनेर। अनि चितवन पुगे। अब सुन्दैछु अब रसुवा जाँदैछ नि। अस्ति जुन के अरे बिजुली मन्त्री र जलस्रोत मन्त्री र यिनीको चाहिँ रसुवाको भ्रमण थियो नि, त्यहाँ त सजिलो छ। 2-3 हजार मान्छे उनले अथाह पैसा कमाएका छन्। एक भोटरलाई 50,000 दिए पनि हुन्छ, किनेरै ल्याउन सक्छन्। त्यसैले यो के हो भने जनतालाई झुक्क्याउने राजनीति। जनता पनि के हो भने झुक्कियो, राम्रो गर्छु, सिङ्गापुर बनाइदिन्छु। जनता झुक्कियो कि गरिब जनताहरू, आफ्नो चाहिँ बिहान बेलुकाको साग टार्न नसक्ने जनताहरू, क्षणिक स्वार्थ र क्षणिक एउटा चाहिँ सानो कुनै प्रलोभनमा फसेकी जनता? त्यो पनि छ। कस्तो छ भने गरिब गरिब एउटा कम्युनिस्ट के भन्छ भने
तिमी मलाई भोट हालिराख, तिमी मलाई जुलुस लगाइराख, म तिम्रो गरिबी उन्मूलन गर्छु। ऊ किन कम्युनिस्टलाई भोट हाल्छ? मलाई गरिबबाट धनी बनाइदिन्छ भनेर। एकछिनलाई मानौँ जम्मै धनी भए, नेपालमा कोही पनि गरिब भएनन्। कम्युनिस्टका भोटर खोइ, कम्युनिस्टका भोटर त गरिब। त्यसैले कम्युनिस्ट भनेको चाहिँ के रहेछ भने गरिब बनाइदिइराख्ने, धनी बन्न नदिने, तर तँलाई धनी बनाइदिन्छु भनेर भोट लिइराख्ने। मदारीले त ऊ बनाउँदो रहेछ नि बाँदर। किन त बाँदर भनेको मान्छ त त्यसलाई? एकछिनमा उसले भनेको मान्छ, एउटा बिस्कुट दिन्छ, अर्को एकछिन भने मान्छ एउटी बिस्कुट दिन्छ। तपाईँको हिटलरको चाहिँ एउटा कहावत छ, उनी संसदमा एउटा भाले लिएर गए, अनि संसदको रोस्टरमा बसेर झ्वार झ्वारी भालेका उखेले फ्याँके। हिटलरले भूत ल्याएको भाले भन्ने हो, हिटलरको भूत ल्याएको भाले। अनि जब नाङ्गै भाले भयो, अनि ठ्याक्क त्यहाँ अगाडि राखेर खल्तीमा मकै लगाएर छ, अनि ठ्याक्क मकै दिन थाले। मकै जता जता त्यो भाले त त्यतै आउँछ। अनि भनेछ संसदमा, हेर जनता भने यस्तै हो, यसलाई नाङ्गै बनाउनुपर्छ, अलिकति दाना दिनुपर्छ, पछाडि लागिहाल्छ नि। अहिले ठ्याक्कै यही। हजुर, यो भने जस्तै यदि नेपाली जनताको जीवन स्तरलाई भनौँ, एउटा गरिब जनताको जीवन स्तरलाई माथि उठाएर जनताको जीवन स्तरलाई एउटा चाहिँ गरिबीको रेखाबाट माथि ल्यायो भने अहिलेको यो जसरी नेताहरू जुन ढङ्गले चलिरहनु भएको छ, यसलाई सही ट्र्याकमा ल्याउन नेपाली जनताहरू सक्नुहुन्छ? अब यो कस्तो हो भने, अब नेपाली जनता कस्तो भयो भने हरेक 10-11 वर्षमा चेन्ज खोजे। अब चेन्जवाला नेतृत्व भेटिरहेका छैनन्, खोज्दैछन्, विकल्प जनताले खोजिरहेका छन्। र अब एउटा चाहिँ के भयो भने यो सुकेको रुख हुन्छ नि, सुकेको रुखमा तपाईँ जतिसुकै मल हाल्नुहोस्, जतिसुकै पानी हाल्नुहोस्, त्यसले फल दिँदैन। यो काङ्ग्रेस र कम्युनिस्ट भनेको चाहिँ सुकेका रुख भए। नेपाली जनताले जतिसुकै मल हाल्नुहोस्, यो फल्दैन। एकछिनलाई भन्नुहोस् न, भुइँसी 5-7 बेत भुइँसी ब्याउँछ, त्योभन्दा बढी भुइँसी ब्याउँदैन। अब नेपालका कम्युनिस्ट र काङ्ग्रेस चाहिँ बेत बसेका भुइँसी जस्ता भए। अब ब्याउँदा पनि ब्याउँदैन, दुध पनि दिँदैन, दाना चाहिँ खाइराख्छ। तर प्रत्येक निर्वाचनमा काङ्ग्रेस कि एमाले कि माओवादी भनौँ न, पछिल्लो समय यही एउटा किसिमको चेन्ज भइरहने यही परिपाटी चलिरहेको छ नि त। कि नेपाली जनताले अर्को विकल्प, अर्को शक्ति नदेखेर हो कि यही नै विश्वास गरेर हो कि के भयो त? होइन, जस्तो भन्नुहोस् न, जनता चेन्ज खोजिरहेको छ। पहिलो संविधान सभामा माओवादीलाई 2/3 दिए, त्यसपछि कहाँको माओवादी? अनि के बुझ्यो भने यो त नक्कली पो रहेछ, अनि झारिदिएर अनि काङ्ग्रेसलाई दिए। त्यसपछि के भने कम्युनिस्ट त तेस्रो थियो, एमाले त। अनि जब नाकाबन्दीको नाटक सुरु भयो, अनि खड्गवलीका चाहिँ तपाईँको कथा सुरु भएपछि यो पो राष्ट्रवादी रहेछ त, 2/3 झन्नै 2/3 पुर्याइदिए। एकछिनलाई मानौँ ती पहिले माओवादीका जम्मै माओवादीका मान्छे हो भने किन माओवादीलाई भोट हालेन? ती जम्मै पहिलेका काङ्ग्रेस थिए भने किन काङ्ग्रेस तेस्रो भयो? जम्मै एमाले थिए भने किन एमाले तेस्रो भयो? त्यसैले जनता विकल्प खोजिरहेको छ, विकल्प भेटेको छैन। अब अहिले हामी चाहिँ के भन्यौँ भने यसको विकल्प अब हामी है। मैले यसैमा तपाईँको प्रश्न जोड्न खोजिरहेको थिएँ, किनभने तपाईँलाई सताउने प्रश्न हो। अब उहाँहरूले तपाईँले भने जस्तै पछिल्लो समयमा विकल्प भनेको यिनै 3टा दलहरू बिच नै घुमिरहेका छन्। तपाईँले भने जस्तै आफूले तपाईँहरूको पार्टी वैकल्पिक हुन सक्छौँ भन्नुहुन्छ, तर नेपाली जनताले किन विश्वास गरेन भने नयाँ शक्ति भनेर बाबुराम भट्टराईले खोलेर हिँड्नुभयो, त्यो पनि टिकेन। फेरि पहिले अब भनौँ अर्कै शक्तिसँग मिल्न जानुभयो। अब साझा पार्टी र विवेकशील भनेर उदाउनु भएको थियो, उहाँहरू पनि खासै अगाडि उदाउन सक्नु भएन। यो हेर्दा चाहिँ नेपाली जनताले अझै पनि लामो समय नयाँ वैकल्पिक शक्तिलाई विश्वास गर्ने आधार छैन कि क्या हो भन्ने एउटा विश्लेषण चलिरहेको छ कि? म चाहिँ के देखेँ भने हामीलाई वैकल्पिक शक्ति होइन, हामी मूल शक्ति। किन यी असफल शक्ति यिनीहरूले भने बमोजिम अघि मैले भने सिङ्गापुर बनाइदिएको भए, सबलाई रोजगार दिएको भए, भ्रष्टाचार गर्ने जतिलाई ठ्याक्क लगाएर जेल थन्काइदिएको भए विकल्प खोज्नु पर्दैन। अब जहाँसम्म तपाईँले नयाँ शक्ति भन्नुभयो,
यिनको अनुहार त जनताले देखिसके। एक सिटमा लगेर थन्काइदिए, त्यो पनि काङ्ग्रेसको भोट, त्यो पनि कहाँबाट सोर्स आएर त्यो सिट छोडिदियो, नेपाली जनताले बुझिहाल्छन्। अब जहाँसम्म साझा विवेकशील, साझा विवेकशीलको समस्या के रहेछ भने तपाईँ साधन, उनी चाहिँ साधन ठिक मान्छे बेठिक भन्दा रहेछन्। यो संविधान, यो व्यवस्था चाहिँ ठिक, तर यी मान्छे चाहिँ बेठिक, म गएँ भने राम राज्य हुन्छ, त्यति नै हो। हामी चाहिँ के भन्छौँ भने यो साधनमा समस्या छ है। एकछिनलाई भनौँ, तपाईँले इट्टा बनाउँदा पनि इट्टा बाङ्गै निस्किन्छ, मैले बनाउँदा पनि बाङ्गै निस्किन्छ। 62-63 सालबाट 12-13वटा प्रधानमन्त्री भए, किन समस्या समाधान भएन? साधनमा समस्या छ। साधन किन समस्या छ भने यो लोकतन्त्र होइन, यो भ्रष्टतन्त्र हो, भ्रष्टाचारका लागि अनुकूल बनाइयो। एकछिनलाई मानौँ, ललिता निवासमा दुईटा निर्णयकर्ता प्रधानमन्त्री माधव नेपाल र बाबुरामलाई मुद्दा लाग्दैन, त्यसलाई प्रस्ताव लाने कर्मचारीलाई मुद्दा लाग्छ। कस्तो सिस्टम ल्याउँछौँ हामीहरूले? बाबुराम भट्टराईले प्रचण्डका हकमा क्यान्टनमेन्टमा 34 अरब खाए, एनसेलमा 72 अरब खाए भने भूपू प्रधानमन्त्रीले भनेका कुरा छानबिन किन हुँदैन? ऊ चाहिँ वाइट बडी संसदीय समितिका 15 जना मान्छेले 4 अरब 35 करोड वाइट बडीमा भ्रष्टाचार भयो भनेर प्रतिवेदन दिए, किन छानबिन हुँदैन? सिस्टमै छैन। तपाईँले अघि एउटा बिचमा एउटा महत्त्वपूर्ण कुरा निकाल्नु भएको थियो, यो साधनले कुनै पनि ठाउँमा पुगिँदैन भनौँ, या चाहिँ एउटा पार तरिँदैन भन्ने किसिमको तपाईँले भन्नुभयो। तपाईँहरूले ल्याउने अब यो साधन चाहिँ कस्तो हो त? अब हाम्रो प्रश्न छ, हामी के भन्छौँ भने नेपालमा कुनै पनि सरकार 5 वर्ष टिकेन। के हो कारण? यो 2/3 सरकार पनि 5 वर्ष टिकेन। कारण के छ भने चीन र भारतको बिचमा मित्रता छैन। पार्टी चीनमुखी छ कि भारतमुखी छ? चीनमुखी आयो भारतले खुट्टा तान्छ, भारतमुखी आयो चीनले खुट्टा तान्छ, जो परिणाम 2/3 सरकारको पनि मार भयो। त्यसको समाधानका लागि राष्ट्राध्यक्ष निर्वाचनमा जानु नपर्ने, भारतको झन्डा पनि बोक्नु नपर्ने, चीनको झन्डा पनि बोक्नु नपर्ने मान्छेलाई राष्ट्राध्यक्ष दिउँ। त्यो भनेको हामीहरूले अधिकारविहीन राजा पृथ्वीनारायण शाहका वंश सन्तान एउटा समस्या भन्यौँ। अर्को समस्या के भन्यौँ भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री। त्यो भएपछि यी दल बदल, पार्टी फुट टुट, यी हर्स ट्रेडिङ सब बन्द हुन्छ। जम्बैको रोगको औषधि 5 वर्ष सरकार चल्छ, संसद सदस्यलाई मन्त्री हुन नदिउँ, विज्ञ ल्याएर मन्त्री चलाइन्छ। अर्को के भन्यौँ भने अहिले 886 संसद छन्, किन चाहियो? 144 मन्त्री छन्, किन चाहियो? 8वटा राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री छन्। हामीहरूले के भन्यौँ भने 100 देखि 120 संसद बनाऊ, 11 जना मन्त्री राखौँ, 1 जना राष्ट्राध्यक्ष राजा भएपछि 8वटा राष्ट्रपति गए, प्रत्यक्ष निर्वाचित एउटा प्रधानमन्त्री भएपछि त्यो पनि सिद्धियो। त्यसो गर्दा अहिले कति 83% बजेट यिनीहरूले खान्छन्। यसरी गर्ने हो भने 80% बजेट चाहिँ हामी विकासमा लाउँछौँ, 20%ले सामान्य खर्च चल्छ। यो भन्यौँ। अर्को एउटा के भन्यौँ भने नेपालमा सबभन्दा ठुलो समस्या भ्रष्टाचार। पञ्चायतकालमा पनि थियो, प्रजातन्त्रकाल 47 सालको संविधानमा पनि थियो, 65-63 बेला अथाह कहाँ पुग्यो। पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञको र उच्च ओदाका मान्छेको एकचोटि सम्पत्ति छानबिन गरौँ, सफा गरौँ जम्मैलाई। त्यसरी गर्दा हाम्रो अनुमानमा 10-12 वर्षको बजेट हुन्छ। 1-1.5 हजार मान्छे टुँडीखलमा बार लाएर जेल बनाएर थुन्नुपर्छ, अनि मात्रै देश विकास हुन्छ। तपाईँले यो भने जस्तै धेरै नेपाली जनताहरूले चाहिँ नयाँ उदाउने पार्टीहरूलाई किन विश्वास गर्दैनन् भने धेरैले धोका दिइसकेका छन्, होइन? अर्को कुरा के पनि सवाल छ भने
जनताका मुद्दा र नाराहरू लिएर आउने, पछाडि ती नाराहरू छोडेर पुरानै दलहरूको छत्र छायाभित्र ओत लाग्न पुग्ने, यो पनि पुरानो रोग छ नि। अनि जहाँसम्म मेरो अहिले नेपालका लागि नेपाली पार्टी मैले नेतृत्व गरेका छु केही समयका लागि। मैले गिरिजाले महाकाली बेच्दा 3 करोड नेपाली थिए नि। कसैकोलाई मनमा पोलेन, मलाई पोलो। यो देशमा बारम्बार नागरिकता बाँडेर यो देशलाई 10 करोड जनसङ्ख्या बनाउने लक्ष्य थियो। केपी शर्मा ओलीले पनि अध्यादेश ल्याए, मैले रोकेँ। यो देशमा प्रधानमन्त्री र मन्त्रीलाई अख्तियारले मुद्दा चलाउन नपाउने कानुन थियो, मैले मुद्दा गराएर रोकेँ। अर्को एउटा नेपालका मजदुरहरूले यो जानकारी राख्नुपर्छ। श्रम ऐन 2048 नेपालका उद्योग कल कारखानामा काम गर्ने मजदुर विदेशीले पनि काम पाउने कानुन आयो। त म यो बदल गर्ने। एउटा कस्तो हुन्छ भने व्यावसायिक राजनीतिज्ञ र व्यवसायबाट आएको राजनीतिज्ञको फरक हुन्छ। राजनीतिलाई नै व्यवसाय बनाउने र व्यवसाय गरेर आफ्नो आवश्यकता पूरा गरेर राजनीतिमा आउने। देशका लागि काम गर्ने। अमेरिकाको ट्रम्प अथवा जति राष्ट्रपति छन् व्यवसाय गरे, जनताले राजनीतिमा खटाए, राजनीति सके आफ्नो व्यवसायमा गए। अहिले नेपालका राजनीतिको व्यवसाय के छ? राजनीतिज्ञको प्रचण्डको व्यवसाय के, शेरबहादुरको व्यवसाय के, केपी शर्मा ओलीको व्यवसाय के, माधव नेपालको व्यवसाय के राजनीति। तर तपाईँ यो भने जस्तो चाहिँ राजनीतिलाई व्यवसाय बनाउनु त आफै गलत हो, गलत तर हो। व्यवसायबाट राजनीतिमा आउनेहरू पनि असफल भएका छन्। उदाहरणको लागि तपाईँले ट्रम्प नै दिनुभयो, ट्रम्पलाई पनि एउटा होइन, सफल होइन। राष्ट्रपति त मान्दैनन् नि। होइन, सफल राष्ट्रपति बनाएनन् तर करप्सनमा त संलग्न भएनन् नि। कसैले भनौँ योभन्दा अगाडिका राष्ट्रपति भिजन र मिसन एउटा राजनीतिज्ञसँग हुन्छ, तर व्यापारीसँग त हुँदैन नि। फेरि चलाइरह अहिलेको अहिले राष्ट्रपति के हो? त्यो पनि व्यवसायबाट आएको मान्छे हो। त्योभन्दा अगाडिको राष्ट्रपति थियो, त्यो पनि व्यवसायबाट आएको हो। त्यसैले म के भन्दैछु भने यी राजनीतिज्ञको चाहिँ आफ्नो आवश्यकता राजनीतिबाट पुरा गर्नुपर्छ। हाम्रो आवश्यकता हामीले पुरा गरिसक्यौँ, अब देशका लागि केही गरौँ न त। आफ्नो ज्ञान, सिप, अनुभव कस्तो चाहिन्छ संविधान हामीलाई थाहा छ। भ्रष्टाचार कसरी हुन्छ त कसरी थाहा छ। भ्रष्टाचार कसरी नियन्त्रण गर्नुपर्छ त्यो थाहा छ। त्यसैले हामीहरूले के भन्यौँ भने अब व्यावसायिक मान्छे राजनीतिमा आउनुहोस्, अपराधिक मान्छे राजनीतिमा नआउनुहोस्। कोदो रोपेर धान फल्छ। अपराध गर्नेलाई तपाईँले नेता बनाएपछि विकास हुन्छ? अपराध हुन्छ। फेरि व्यवसायबाट आएको मान्छेले राजनीति गर्यो भने फेरि राजनीतिलाई नै व्यवसाय होइन, बनाउँदैन। उदाहरण छ त कहीँ छैन नि। उसँग त फेरि व्यवसाय गरेको नलेज होला, छ त, ज्ञान होला। व्यवसायको लागि आफ्नो मैले भने नि त आफ्नो आवश्यकता एउटा घर बनाएको होला, छोराछोरी पढाइसकेका छ, लामो समयको अनुभव छ। त्यसैले त्यो अनुभव चाहिँ देशका लागि गर्छ हाम्रो अनुमान चाहिँ। र अहिले के भन्यो भने तपाईँ राम्रो चिज रोप्नुभयो भने राम्रो फल्छ। तपाईँले यो भनिएको चाहिँ जस्तो असल राजनीतिज्ञ नपाएको कारणले गर्दा बरु व्यवसायी नै भए पनि आफू आत्मनिर्भर भएको व्यक्ति राजनीतिमा आयो भने कम्तीमा पनि भ्रष्टाचार त गर्दैन नि। यही हो हाम्रो ठ्याक्कै यही हो। म के भन्दैछु भने बोक्रैसँग खान्छ भन्छ नि। केही मान्छेले चाहिँ केरा उधिनेर खान्छ, अरूले चाहिँ बोक्रैसँग खाने भयो भन्छ नि। त्यो चाहिँ भोकाले बोक्रैसँग खान्छ। यी चाहिँ भोका छन्। हामीहरूलाई यो आवश्यकता छैन। तर सँगसँगै कस्तो हुन्छ भने जसले अपराधिक ब्याकग्राउन्डबाट आयो नि, जसले टाउको काटेको छ, जसले मान्छे बम पड्काएको छ, त्यसका लागि भ्रष्टाचार त कान्छी अम्ला आखेल। त्यसलाई त अपराधै भएन। त्यो ह्यासिस खाने मान्छेलाई चुरोट खाए जस्तो। अहिले पुष्पकमल दाहालले 17,000 मान्छे मारेको, उनी भ्रष्टाचारसँग किन डराउँछन्? केपी शर्मा ओलीले सुतेका ठाउँमा मान्छे टाउको काटेका मान्छेले भ्रष्टाचारसँग डराउँछन्? हामीहरूले त केही अपराध गरेका छैन नि। हामी त कानुनसँग डराउँछौँ नि। त्यसैले हामीहरूले के भन्यौँ भने अब राजनीतिमा योग्य मान्छे आउनुहोस्, अपराधी मान्छे होइन, अयोग्य मान्छे होइन। त्यसैले मैले के भन्छु भने कोदो रोपेर धान फल्दैन। अहिले नेपाली जनताले के रोपे? रोप्ने बेलामा कोदो रोपे।
अपेक्षा चाहिँ धानको भयो। धान पनि बासमती। अब त फलेन, कोदो फल्यो। अब देखेपछि के गर्नु पर्यो नि, कोदोको उखेल्नु पर्यो। त्यहाँ अब पानी निर्वाचन पनि अब 1.5 वर्ष पछाडि होला, अपेक्षा गरौँ। तपाईँहरूको पार्टी अब निर्वाचनमा कसरी उभिन्छ र तपाईँहरूको एउटा चाहिँ रणनीति भनौँ, कार्यनीति के छ? अब निर्वाचनको तयारी हामी के भन्छौँ भने यो संविधान हामी फेर्छौँ, यो प्रणाली नै फेर्छौँ। अघि मैले भने नि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री। तपाईँहरूले ल्याउन चाहेको प्रणाली चाहिँ कुन प्रणाली हो त? यो कुन प्रणाली हो भने संसदीय प्रणाली र अमेरिकन प्रणालीको मिश्रित प्रणाली। राष्ट्राध्यक्ष परिवर्तन नगर्ने गरी स्थायी खालको, जो परम्परागत शक्तिबाट आउँछ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जो आधुनिकबाट आउँछ। देशभरिबाट चुनाव लड्नुपर्छ त्यसले। संसद सदस्यले कानुन मात्रै बनाउन पाउँछ, त्यो मन्त्री हुन पाउँदैन। मन्त्री हुन विज्ञ आउँछन्। अनि संसदको यो चाहिँ तपाईँको संघीयता र धर्मनिरपेक्ष खारिज गरेर सानो, अहिले कस्तो भयो भने गधालाई हात्तीको बोझ हालिदिनु भयो। त्यो गधालाई हात्तीको बोझ हालिदिनु भने बस्छ। युपीमा 23 करोड जनसङ्ख्या छ, 530 संसद छन्, 40 र 45 मन्त्री छन्। 3 करोड जनसङ्ख्यालाई 886 संसद किन चाहिए? छ केही तर्क? 144 मन्त्री किन चाहिए? अहिले हेर्नुहोस् त, भ्रष्टाचार रोकिएको भए, भ्रष्टाचारीलाई कारबाही भएको भए बेरुजु घटाया भए हुन्थ्यो नि। हरेक पञ्चायत भन्दा बहुदलीयमा बढी भ्रष्टाचार बेरुजु, बहुदलीयमा भन्दा गणतन्त्रमा बढी बेरुजु, बेरुजुको सङ्ख्या बढ्दैछ। 2 नम्बर प्रदेशमा सबभन्दा बढी बेरुजु छ। किन चाहिएर छ संघीयता? सरकारी पैसा खान। सबभन्दा बढी बेरुजु कहाँ छ? स्थानीय निकायमा। स्थानीय निकायलाई अधिकार किन चाहिएर छ? सरकारी पैसा खान। परिवर्तन केही भयो त? औचित्य हुनु पर्यो नि त। हिजोभन्दा अहिले बेरुजु घट्या भए, हिजोभन्दा अहिले भ्रष्टाचारी बढी मुद्दा दर्ता गरिदिएको भए, हिजोभन्दा अहिले मान्छेले रोजगार पाएको भए, हिजोभन्दा अहिले बढी उद्योग खुलेको भए औचित्य प्रमाणित हुन्छ। तपाईँहरूले चाहिँ राजतन्त्र सहितको एउटा शासन प्रणाली ल्याउने भन्ने कुरा तपाईँहरूको हो? यो राजतन्त्र होइन, राज संस्था। संस्थाले शासन गर्दैन। मोडल भन्नुहुन्छ भने बेलायत र जापान संवैधानिक राजतन्त्र। अझ हामीहरूलाई त के भनेछ भने संसदको निर्णय मान्ने, संसदले नियुक्ति गर्ने। र अझ हामीहरूले नयाँ आधुनिक के बनाएका छौँ भने राजाका छोराछोरी मध्ये योग्यलाई संसदले नियुक्ति गर्ने, जेठालाई होइन। छोरी पनि हुनसक्छ, कान्छी पनि हुनसक्छ। त्यसले फाइदा के गर्छ भने उनीहरूको बिचमा आचरणमा बस्ने र योग्यता हासिल गर्ने प्रतिस्पर्धा हुन्छ। त राजतन्त्र आयो भने चाहिँ के त्यस्तो परिवर्तन हुन्छ? के त्यस्तो नेपाली जनताहरूले अपेक्षा गरे भन्दा के फरक पार्छ? एउटा के हुँदो रहेछ भने जस्तो भनौँ न, डर काहीँ राख्नुपर्ने रहेछ। अहिले किन यो निर्वाध भ्रष्टाचार भयो, डर काहीँ पनि छैन नि। अर्को कुरो किन राख्नु पर्यो त भन्दाखेरि चाहिँ एउटा दुईटै शक्तिले मान्नु पर्यो। यहाँ भने त हामी रानो बिनाको मौरी जस्तो रानो मे बगरको दाई, रानो बेगरको मौरी। ल एकछिनलाई भनौँ गलत गरे छन् कि त। $1 रहेछ विदेशमा, तर राष्ट्रपतिले त्यो भूमिका खेल्नु भएको छैन र? अहिले देख्नुभयो त खै, उहाँ त चाहिँ तपाईँको एमालेको पनि एउटा गुटको पनि ठ्याक्कै रबर छाप्नु भयो। एमालेका पार्टीलाई कभर नगरेर उहाँको पार्टी नै फुट्न थाल्यो। काङ्ग्रेसले त मान्दैन। त उहाँको भूमिकै भएन, मान्दै भएन नि उहाँलाई। अहिले रामवरणको कुरो गर्नुहोस्, यिनीहरू त के भयो भने रबर छाप भन्छ नि, उही प्रचण्डले भने नि, योभन्दा त राजा हुँदा मान सान थियो, किन त मान र सान गुमाएको त? अब सायद प्रचण्ड पनि त्यही लाइनमा जाँदैछन्। त्यसैले हामी के भन्छौँ, राम्रो भइदिए भए हामीलाई समस्या थिएन। यिनै राष्ट्रपति यत्रो खर्च किन गर्नु पर्यो? के नेपालले मुकुट नभएको राजा खोजेको हो? उनलाई त्यो ललित के अरे शीतल निवास नपुगेर पुलिस हेडको तालिम केन्द्र पनि चाहिने? राजा र यिनीहरूको बिचमा फरक के भयो त? तपाईँले भने जस्तै यही व्यवस्था, यिनै नेता
र यही प्रणाली रहेसम्म यो देशको विकास र नेपाली जनताका सपनाहरू पुरा हुन सक्दैनन्। होइन, यो व्यवस्था र यी नेता रहन्जेली तीनटा बाटामा नेपाल जाँदैछ। एउटा सिक्किम जनसङ्ख्या बनाएर जनमत गरेर गुमाइदिने, अर्को देश गुमाउन सकिएन भने विदेशी शासक बनाइदिने फिजी, अर्को अफगानिस्तान। अफगानिस्तानमा पनि राजा थिए नि, राम्रैका लागि राजा विदा गरियो नि, राम्रो भयो। सिक्किममा पनि राम्रैका लागि राजा विदा गरिएको थियो नि, देश रह्यो। हामीहरूले अगाडि के देखेका छौँ भने कि नेपाल सिक्किम हो, सिक्किमका लागि राजा हटाइयो, कि नेपाल अफगानिस्तान हो, अफगानिस्तानका लागि नेपाल हटाइयो। त्यो दुइटै बाटो प्यारलल जाँदैछ। तर हिजो नेपाली जनताहरूले नै राजतन्त्रलाई हटाएका हुन्, 19 दिने जनआन्दोलन मार्फत हटाए। तर अब फेरि त्यो आउने सम्भावना रहन्छ र? म त्यो देखिरहेको छैन। म किन देख्छु भने 61-62 सालमा गिरिजा प्रसाद र माधव नेपाल रत्न पार्कमा बस्दा जम्मा 20 जना थिए। तपाईँ अहिले पनि फोटा देख्न सक्नुहुन्छ। जब राजा ज्ञानेन्द्रको बङ्गलादेशमा भारतका प्रधानमन्त्री मनमोहन सिंहसँग भुटान बनाउने प्रस्ताव राजाले इन्कार गरेपछि अनि भारतले आगो लायो। यो आन्दोलन भारतीयको आन्दोलन हो। तर अहिले के समय भइरहेको छ भने भारत आफै टाउको समाएर बसिरहेको छ। ऊ पनि सन्तुष्ट छैन। किन सन्तुष्ट छैन भने 62-63 को चेन्ज गर्ने काङ्ग्रेस आई, अहिले सत्तामा छैन। अहिले बिजेपी आयो। त्यसैले मैले के भने चीन पनि सन्तुष्ट छैन। चीन पनि के भन्छ भने पश्चिममा गतिविधि भयो, मेरो तिब्बत खतरा भयो। भने मतलब भारत पनि सन्तुष्ट छैन, चीन पनि सन्तुष्ट छैन, नेपाली पनि सन्तुष्ट छैन। त्यसका कारण नेपालका राजनीतिक दलहरू आफ्नै नेतृत्वमा देशमा राज्य व्यवस्था सञ्चालन गर्न थाल्नु पो भयो कि? त्यो भएन। भएको भए पार्टी फुटाएर बस्थे त। यिनीहरूलाई पनि के थाहा छ भने आउँदो निर्वाचनसम्म यो व्यवस्था रहँदैन, लुट्ने काम अहिले गरिहाल्नुपर्छ। माधव नेपालका लागि त डबल भागै दिएको रहेछ। प्रचण्डलाई पनि यो कुरो थाहा छ। अब अलिकति यो सरकारको कुरा गरौँ। जस्तो केपी शर्मा ओलीले संविधानमाथि, संसदमाथि एउटा किसिमको कुठाराघात गर्नुभयो। हामी चाहिँ अब संविधान, लोकतन्त्र, संसदको रक्षा गर्दै देशको यो अभिगतपर माथि उठाउँछौँ भनेर काङ्ग्रेस गठबन्धनको सरकार छ। यो सरकारबाट चाहिँ त्यस्तो अपेक्षा गर्न सकिन्छ यो पहिलाको केपी शर्मा ओलीको सरकारको भन्दा? यो तपाईँको भन्नुहोस् न, साधन खराब भएपछि यो सिस्टममा केपी शर्मा ओलीले भनेका ठोरीमा जन्मेका रामलाई प्रधानमन्त्री बनाइदिनुहोस्, केपी शर्मा ओली प्रचण्ड र शेरबहादुरभन्दा बढी भ्रष्ट हुन्छ। यो सिस्टमै भ्रष्ट छ। यो सिस्टमबाट यहाँ राम आए पनि, श्याम आए पनि, जो केही हुनेवाला छैन, केही परिवर्तन हुनेवाला छैन। यो के हो भने यो सिस्टम रहन्जेली शेरबहादुरले 4 चोटि पर्दा 5औं चोटि होइन के गरे, 5औं पटक 5औं पटि के भयो, प्रधानमन्त्री हुनुभयो। उनकी श्रीमतीले पैसा कमाउलिन्, काङ्ग्रेसका केही मान्छेले पैसा कमाउलान्। म सुन्दैछु उनीहरूले चाहिँ तपाईँको यो मणिपाल कलेज पनि किने अरे, संसारमा सबभन्दा बढी धनी मान्छे होलान्। तर नेपालीको भविष्य योभन्दा अरू खराब हुँदै जान्छ। त्यसैले म के भन्छु भने यो देश राख्ने अब जनता जाग्नुपर्छ। नेपालका लागि नेपालीले जनता जगाउने काम गर्दैछ। हामीहरूले पृथ्वीनारायण शाहलाई अगाडि लिएर हिँडेका छौँ। पृथ्वीनारायण शाहका दिव्य उपदेश भए यो देश पुग्छ। त्यसैले अब गान्धी र माओका पूजा गर्ने पार्टी विदा गर्नुपर्छ। तपाईँले भने जस्तै एउटा महत्त्वपूर्ण कुरा चाहिँ अझै पनि नेपाली जनताहरूले अब फेरि आउने निर्वाचनमा पनि सिधै अपेक्षा एउटा किसिमले चाहिँ आकलन गर्न सकिन्छ कि काङ्ग्रेस, कि एमाले, कि माओवादी नै हो। यहाँ फेरि पनि यो जितेर आउने भनेको अपेक्षा त्यही छ। तपाईँले भने जस्तै यो तपाईँहरूको सपना, तपाईँहरूको चाहिँ एजेन्डाहरू पुरा गर्नको लागि त अलि धेरै सङ्घर्ष र धेरै समय लाग्दैन? पर्दैन। जनताले बुझिसकेका छ। यति सञ्चार माध्यम राम्रो छन्, यति राम्रो चाहिँ तपाईँको जनता बुझेका छन्। जनता लाटा छैनन् यो दुनियाँका जनता। त्यसैले हामी त के भन्छौँ, विकल्प खोज्दैछन्। तर हामीहरू उप पनि एउटा च्यालेन्ज के छ भने हामीहरूले त्यो विकल्प पुरा गर्न सक्छौँ कि सक्दैनौँ। हामीहरू देशभरि हिँड्नुपर्छ, देशभरि सङ्गठन गर्नुपर्छ। तर यही भन्नुहोस् न, हामीले पार्टी नै घोषणा गरेकै तर पनि 1.5-2 महिना हुँदैछ। 2 महिनामा यति राम्रो काम भइरहेको छ नि। जनता यो हिन्दू धर्म चाहिन्छ भन्दा रहेछन्,
कुनै न कुनै रूपमा राजा चाहिन्छ भन्दा रहेछन्। पृथ्वीनारायण शाहको पृथ्वी पथ मन पराएका रहेछन् र अहिले पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च ओदाको भ्रष्टाचार छानबिन खोजेका रहेछन् र यो ठुलो संरचना, यो हात्तीलाई जुन खाने दाना छ नि, यो दाना खालि सेता हात्तीले खाए, जनताका मुखमा परेन। त्यसैले यसको विकल्प खोजौँ भन्ने जनता छन्। हामी त्यसैमा लागेका छौँ र हामी सत्तामा आएका भोलिपल्ट ककसको भ्रष्टाचारको फाइल हामीलाई जम्मै थाहा छ। 1000 मान्छे थुन्छौँ, हामी नागरिक आयोग बनाउँछौँ र त्यसबाट करिब 10-12 वर्षको बजेट आउँछ, त्यो हामी गरिबी निवारणमा खर्च गर्छौँ। त्यसबाट नेपालमा गरिबी निवारण हुन्छ। हस् सर, कार्यक्रममा आइदिनु भयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। तपाईँलाई धन्यवाद। दर्शकबिन, आज हाम्रो कार्यक्रममा हुनुहुन्थ्यो नेपालका लागि नेपाली अभियानका पार्टीका संयोजक बालकृष्ण नेउपाने। उहाँसँग आज हामीले पछिल्लो समय नेपालमा राजनीतिकमा आएको एक किसिमको जुन खटपट छ र यो कसरी आयो र भोलिका दिनमा यी दलहरूले यो सरकार गठन र सञ्चालन प्रक्रिया कसरी अघि बढाउँछन्, यसै विषयमा केन्द्रीकृत भएर कुराकानी गर्यौँ। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। नमस्ते।